मायाको निशानी, मायाको निशानी, बुढो किसान बुढिनी किसानी, यो मुटुमा आगो जलाए, विदेश जान मन छैन मलाई, यही माटोमा बोडी फलाए, मायाको निशानी, मायाको निशानी, बुढो किसान बुढिनी किसानी, यो मुटुमा आगो जलाए, विदेश जान मन छैन मलाई त, यही माटोमा बोडी फलाए। अहिले हाम्रो चाहिँ घिनौला गोर्खा लागेको थियौँ, अहिले चाहिँ लागेन, करेला र अनि लौका अनि सिमी बोडी काँक्रा चिप्ले भन्टा। काम मात्र आउँछ यसलाई नाच्न पनि आउँछ। अनि उहाँ चाहिँ जस विदेश जान यहीँ काम गर्छु भनिराख्नु भएको छ नि, होइन? सँगै बसी यही माटो चलाम जलामला, यही माटो जलामला, बुढाबुढी मिली घर चलामला, यो मुटुमा आगो जलाए, विदेश जान मन छैन मलाई, यही माटोमा काँक्रा फलाए, विदेश जान मन छैन मलाई, यही माटोमा काँक्रा फलाए। यो कामिनी जातको काँक्रो पहिलो डरमा यो फलेन, पानी वर्षा धेरै भएको कारणले फलेन, अहिले वर्षा रोकिएपछि चाहिँ राम्रो बदिर हाले त्यो राम्रो फल्छ भन्ने अनुमान गरेको छ। भेन्टी चिप्ली भेन्टी कतिमा लगाउनु छ यो भेन्टीहरू? हाइब्रिड राम्रो छ अहिले तपाईँको घरबाटै 80 रुपियाँमा भेट प्रति केजी। यो चाहिँ फाउनतिर फाउनमा लगाइयो अनि तपाईँको चाहिँ अहिले यसको उत्पादन धमाधम भइरहेको छ। यो चाहिँ जान चाहिँ हाम्रो उता मुस्ताङ अनि कुस्मा बेनी यो यसमा हामीले पठाइन्छ। अब यो चाहिँ तपाईँको भदौसम्म चाहिँ यो निक्लिन्छ। 12 रोपनी जग्गामा चाहिँ तरकारी गरेको छु, अघि उता सिमी बोडी हामीले उता गरिहाल्यौँ, अब यो चाहिँ हाम्रो करेला लौका यसमा लगाएको छौँ भनेपछि तपाईँको वर्षमा तपाईँको यताउता बाबुलाई पढाउनु पऱ्यो, घर खर्च सर्छ, यताउता धान्दाखेरि त्यही 5-7 लाख रुपियाँ बचाउन सकिन्छ। विदेश जान त मन छ नि, यहीँ केही गरौँ भन्ने उद्देश्यले गरिरहेको छ। हाम्रो आमाको पालादेखि नै यो तरकारी खेती हो, अहिले चाहिँ आमा अलिकति बाथ रोगको समस्यामा हुनुहुन्छ अनि अहिले यो पेसा हामीले अगाडि राखौँ। बुवाआमाले गरेको पेसा छोड्नुहुन्न, अलि व्यापक रूपमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हजुर, हाम्रो जग्गा भाडामा छ, तपाईँको 1,30,000-32,000 रुपियाँमा भाडा बुझाउनु पर्छ वर्षको। हजुर, तरकारीबाट धेरै त नगदी बाली हो नि त, मान्छेलाई अब पैसा चाहिन्छ, आवश्यक पर्छ पैसाको, त्यही भएर हामीले चाहिँ धेरै तरकारी नै लगाउँछौँ। धान आफूलाई खानाको लागि मात्रै ठिक हुने तरकारी लगाउँछौँ भने तरकारी हामीले धेरै लगाउँछौँ। कति
वर्ष भन्दा नि अब बुवा आमाले गर्न छोडेपछि हामीले सँगालेको भनेपछि लगभग बिस वर्ष भयो हजुरले गर्न लागेको 20 वर्ष भयो मैले थोथरै गरेको त पहिलेदेखि हो धेरै गर्न लागेको 20 वर्ष दुःख गरेका छन् छोरुहरूले हामी बसेका छौँ खाएका छौँ आनन्द छ हाम्रो घर झैझाडा पनि छैन केही पनि छैन एकदम खुसी छौँ हामी एकदम खुसी छौँ दुःख त छ नै अब पैसा जमाउन सक्यो हामी झुकडियाँ बसेका छौँ अब कस्ता बिल्डिङ बनाएका छन् सबैले कति कति पैसा कमाएका छन् तर त्यो हामीले देखेका छैनौँ कि हामी घर परिवार मिलेर खुसीसित बसेका छौँ र हामी यसैमा एकदम खुसी छौँ हामी अनि सहर बजारमा ठुल्ठुला घर बनाएका छन् हजुरलाई पनि आफ्नो छोरालाई चाहिँ विदेश पठाएर सहर बजारमा चाहिँ ठुलो घर बनाउनु मन छ कि छैन छैन बाबु छैन ठुलो घर बनाउने घर छैन हामी कति बेला के हुने देशको स्थिति यस्तै छ थाहा छैन अब 18 लाख मान्छे खतम हुने भने पुस्छौँ भन्ने भनिरहेका छन् अब विज्ञानहरूले त्यहाँभित्र हामी पनि परिने हो कि अहिले भर्खरै हाम्रो यत्रो 16-17 वर्षको नाति खतम भएर गयो दुईवटा नाति थियौँ कति खुसी थियौँ हामी छिमेकमा हाम्रो नातोपातोमा हाम्रो घर जस्तो खुसियाली भएको घर मिलेको परिवार हाम्रो कसैमा नै हामीले देखाएको छैनौँ देखाएको थिएनौँ अनि त्यहीमा दुःखी भयौँ नत्र हामी एकदम ठिक छौँ छोराबाट देख्नु पाएनौँ हामी एकदम दुःखी हुन्छौँ नि एकदम खुसी छौँ हामी कहीँ जानु पर्दैन यही दुःख गर्दा गर्दै हाम्रो यो आँखाको पानी अब छोराबाट केही नभइदिइकन हाम्रो आँखाको पानी पहिला सिद्ध दिएदेखि केही देख्न पर्दैन हामी यतिमा छौँ हामी चिन्तामा अरू हाम्रो चिन्ता छैन हामी खुसी छौँ एकदम विदेश जाने विदेश जाने पासपोर्ट नि बनाएछु बनाएको तर जान चाहिँ मनले मानेन किनभने पासपोर्ट 10,000 रुपियाँ खर्च गरेर त बनाए पछि जान मन लागेन किनभने यहीँ गरौँ न दुःख भन्ने लाग्यो अनि यहीँ गर्नु थालेँ बेमौसमी पनि बेमौसममा उत्पादन गर्दाखेरि व्यापारीहरू बिहानीबाट यहीँ आउँछन् लिन आउनुहुन्छ यहीँ आएर लिएर जानुहुन्छ त्यसको लागि चाहिँ उहाँहरूकै स्वर साधन गर्नुहुन्छ त्यसमा हामीलाई ढुवानी सानी केही चार्ज लाग्नुहुन्न आफै लानुहुन्छ त्यसले गर्दा नै हामीलाई अलिकति केही फाइदा भयो अहिले तपाईँको 8-9 लाखको तरकारी त बेचिन्छ वर्षको खर्च खर्च कटाउँदाखेरि बज्ने भनेको 5-6 लाख रुपियाँ त्यस्तै घरमा काम गर्यो भनेको श्रीमती र म मात्रै हो बुवा आमा अलि वृद्ध हुनुहुन्छ त्यही भएर उहाँहरू भित्रको मात्रै काम गर्नुहुन्छ अनि हामीले चाहिँ बढी जेलधारीमा खेताला हाल्छौँ खेताला नै हाल्नुहुन्छ हजुर खेताला लिए तालिम उहाँहरूले चाहिँ पठाइराख्नुहुन्छ बेला बेलामा अनुदान पनि एकचोटि 40,000 रुपियाँ अनुदान पाएको थिएँ अनि अहिले चाहिँ छैन किनभने मैले मात्रै खाऊँ म मात्रै लाऊँ भन्ने कुरो भएन सबैले पाउनु पऱ्यो त्यही अनुसार चाहिँ अहिले सबै कृषकहरूलाई चाहिँ फेरि एउटालाई नदोरा पनि सबैलाई चाहिँ पालो पालो दिउँ भन्ने तरिकाले चाहिँ गरेँ मैले हाम्रा युवा साथीहरू जुन मसँगका साथीहरू सबै विदेश जानुभयो उहाँहरूले चाहिँ भनेको सुन्दाखेरि यहाँ आएर यति गाह्रो भयो भन्ने सुन्छु उहाँ गएर नि पैसा टिप्ने त होइन आफ्नो परिसरमा पसिना बगाउनै पर्छ पसिना बगाउनु बगाउनु आफ्नै ठाउँमा बगाऊँ बुवा आमाको स्याहार सेवा पनि गरौँ होइन इष्टमित्रहरूको सेवा हुन्छ यहाँ बस्यो भने सबै कुरो हुन्छ विदेशै मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ मलाई हजुर गऱ्यो भनेपछि केही न केही हुन्छ प्रगति हुन्छ भन्ने मलाई लाग्छ क्रान्तिमा सबभन्दा अप्ठ्यारो भनेको कृषि क्रान्ति हो यसमा चाहिँ धेरै पसिना परिश्रम गर्नुपर्छ तैपनि विदेशमा त पसिना बगाउनु पऱ्यो परिश्रम गर्नु पऱ्यो उहाँ त्यत्तिकै देन त होइन पैसा त्यही भएर चाहिँ यहीँ दुःख गरौँ भन्छु म सम्पूर्ण साथीहरूलाई।